एजेन्टबाट चाहिँ कसरी आफ्नो विद्युतको बिल चाहिँ मोबाइलबाट तिर्ने भन्ने बारेमा चाहिँ भिडियो लिएर आएको छु। यो भिडियोलाई तपाईको माझमा राख्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। अन्य यस्तै ताजा भिडियोहरुको लागि अब लागौं भिडियोमा। म चाहिँ आफ्नो IMEPAY वालेट चाहिँ मैले लगइन गरिसकेको छु। यहाँ तपाईको बत्तीको चिन्ह देख्नु भएको छ, यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि यहाँ माथि ब्रान्च छान्नु, ब्रान्च म चाहिँ रोल्पा छान्छु। तपाईको आफ्नो ठाउँको नाम छान्नु होला। यहाँ छानिसकेपछि अब चाहिँ यहाँनिर जुन नम्बर रहेको छ कस्टमर आइडी, यो चाहिँ कस्टमर आइडी रहेको छ। अब चाहिँ फोन नम्बर अब नेक्स्ट गर्नुस्। कस्टमर डिटेल चाहिँ मिलेन भनेको छ 1591 15 यो चाहिँ 0 रहेको छ। म चाहिँ यहाँ चाहिँ 20 रुपैयाँ 10 रुपैयाँ चाहिँ म एड गर्छु। मैले चाहिँ यसरी नै हो, केही समस्या देखाएको छ यसमा चाहिँ। अन्य यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला। आजको भिडियो यति नै। तपाईहरुले यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्नु नभुल्नु होला। नमस्ते।